उहाँको बाल्यकालमै उहाँको बुवा र आमाको निधन भयो। उहाँको आमाले ट्विन बच्चा जन्माइन्, एउटा छोरी एउटा छोरा होइन, सँगै जन्मे। एउटा उहाँको त्यो बहिनी भनौँ या दिदी भनौँ, सँगै जन्मेको बहिनी, एकजना ऊ थिए, एकजना आफै, दुईजना जन्मियो। त्यसपछि आमाको डेथ भयो, पछि बुवाको पनि डेथ भयो, अनि उहाँले हजुरबुवाले पाल्नुभयो। हजुरआमा र हजुरबुवाले पाल्नुभयो र हजुरबुवा र हजुरआमाकै काखमा उहाँ हुर्किनुभयो। उहाँको हजुरबुवा बडो ठुलो जोगी हुनुहुन्थ्यो भित्रको। उहाँको परिवारमा जोगीहरूको परम्परा थियो, पहिले पनि मान्छेहरू जोगी भए थिए। उहाँको पनि परम्परा थियो। अच्युतम नाम छ उहाँको हजुरबुवाको। ठुलो ज्योतिष पनि हुनुहुन्थ्यो। उहाँले गरेको प्रिडिक्सनहरू यति करेक्ट हुन्थ्यो, त्यो बेला मान्छेहरूको अन्तर्दृष्टि नै अर्कै थियो। 1826 को कुरा होइन, जन्मिनु उहाँ। अनि उहाँको प्रिडिक्सनहरूमध्ये एउटा प्रिडिक्सन के थियो भने, शिवप्रिया उहाँ भन्नुहुन्थ्यो यो मान्छे इन्लाइटेन्ड हुन्छ, यसले निर्वाण प्राप्त गर्छ र धेरै मान्छेको कल्याण गर्छ। त्यो बच्चादेखि नै भन्नुहुन्थ्यो। अब उहाँको प्रिडिक्सन कस्तो हुन्थ्यो बुझा, एक दुईवटा घटना छ म बताउँछु अच्युतमको जीवनको। उहाँ रोज राति चाहिँ आफ्नो आँगनमा पल्टिएर आकाशमा चाहिँ नक्षत्रहरूको, त्यो बेला दूरबीन थिएन, केही थिएन उहाँसँग होइन, आँखाले नै नक्षत्रहरूको गणना गर्नुहुन्थ्यो, त्यसको मुभमेन्ट हेर्नुहुन्थ्यो, त्यसबाट आफ्नो प्रिडिक्सनहरू गर्नुहुन्थ्यो ओपन आइजले होइन। मान्छे सेन्सिटिभ भयो भने कति सेन्सिटिभ हुन्छ त्यसको प्रमाण छ। अनि एक दिन के भएछ भने उहाँ चाहिँ आफ्नो जहाँ बादलीमा जहाँ राति पल्टेर नक्षत्रहरूको चाहिँ अवलोकन गर्नुहुन्थ्यो र त्यसको गतिहरू हेर्नुहुन्थ्यो। उहाँको श्रीमतीलाई र बाबालाई के लागेको थियो, बाबा त सोरै बच्चै हुनुहुन्थ्यो, कि यो बाबा मेरो हजुरबुवा अच्युतम चाहिँ यस्तो एउटा सुकुल लगाएर पल्टिनुहुन्छ, उहाँलाई अलि तकलिफ होला, एउटा गद्दी राखिदिउँ भनेर सुकुलको तल उनीहरूले 4 इन्चीको एउटा कर्टेनको गद्दी राख्थ्यो, उहाँलाई अलिकति आराम होला भनेर। अब हाउ म्यान क्यान बी सो सेन्सिटिभ, यसको प्रमाण बुझ। पहिलाका हाम्रा जोगीहरूको सेन्सिटिभिटी कति थियो। अच्युतम जब त्यसमा पल्टिनु भयो, नक्षत्रहरू हेर्नुभयो, अनि उहाँ चाहिँ कराउनु भयो, के भएको यो हिसाब। उहाँको शिवपुराको हजुरआमा शिवपुरा दौड्नु भयो, किन कराउनु भयो बाबा भनेर कराउनु भयो। होइन आज के भएको, आकाश चाहिँ नक्षत्रहरू पृथ्वीभन्दा 4 इन्ची नजिक आएछ। जस्ट इमेजिन 4 इंच डिस्टेन्स बिट्विन स्टार्स एन्ड पृथ्वी, त्यो पनि आँखाबाट मान्छेले मेजर गर्न सक्छ। त्यसरी हाम्रो हिन्दू एस्ट्रोलोजी जुन डेभलप भएको छ, मान्छेहरूले आश्चर्य गर्छ कसरी डेभलप भयो। यो दिन चाहिँ ग्रहण लाग्छ, यो सूर्य ग्रहण लाग्छ, यो दिन चाहिँ चन्द्रमा यति बजे उभिन्छ। यो हाम्रो 10,000 वर्षदेखि जो ज्योतिष हाम्रो छ, त्यो बेला त कुनै दूरबीन थिएन, खगोल शास्त्र थिएन, कसरी यो भयो। अनि पश्चिमीहरूले विश्वास गर्दैन, हाउ इट वाज पोसिबल। अब यो यसको प्रमाण हो एउटा अच्युतमको जीवन होइन। 1900 ईस्वीमा सम्भव थियो कि नेकेड आइजले आकाश र पृथ्वीको दूरीको 4 इन्चीको डिफरेन्स पनि निकाल्न सक्ने। दिस इज ए प्रुफ कि कति सेन्सिटिभ हुनसक्छ मान्छे, सेन्सिटिभिटीको प्रकाष्ठ। अर्को एउटा घटना छ, उहाँ प्रिडिक्सन गर्नुहुन्थ्यो र उहाँको प्रिडिक्सनमाथि सबैलाई विश्वास थियो। अनि उहाँले आफ्नो वाइफकै बारेमा प्रिडिक्सन गर्नुभएको थियो कि सच एन्ड सच डेट शिवपुराको हजुरआमालाई सर्पले टोकेर सर्पले डस्छ र मर्छ। अब त्यो कुरामा सबैलाई विश्वास थियो, उहाँले जे भन्नुभयो त्यो फाइनल हो।
त्यो दिन जब आयो शिवपुराले भन्नुभएको छ आमा हजुरआमाले मलाई रोज सुत्ने बेला म बच्चै थिएँ मलाई कहानीहरू सुनाउँथ्यो मलाई र मेरो बहिनीलाई दुइटैले कहानीहरू सुनाउँथ्यो अनि सुताउँथ्यो त्यो दिन पनि दुइटैले हामीले कहानी सुनाएर मजासँग उ गरेर सुताएर अब आज मेरो मर्ने दिन हो र सर्पले टोकेर मर्छ सर्प घरमा आयो भने बच्चाहरू पनि छन् बच्चाहरू डराउँछन् त्यस कारणले बगैँचामा शिवपुराको ठुलो बगैँचा थियो त्यो केराको बारी थियो त्यो केराको बारीमा सर्पको गुड थियो देखिन्थ्यो राति उहाँले गएर त्यहाँ गएर सुत्नु भएको छ किनभने आज त मेरो मर्नै छ सर्पले टोकेर मर्छ मेरो हस्बेन्डले भनेको कुरा टर्दैन अब घरमा म बस्यो भने सर्प घरसम्म आउनुपर्छ बच्चाहरू हेरेर डराउँला भनेर मै नै सर्पको नजिक गएर सुत्दिउँ र त्यहाँ केराको बारीमा त्यहाँ सर्पको गुड थियो त्यहाँ गएर उहाँले सुकुल ओछ्याएर सोध्नुभयो राति सर्पले टोकेर उहाँको मृत्यु भयो अब अहिलेको युगमा यो सब कुरा सुन्दाखेरि मान्छेले मृत्युलाई यसरी सहज स्वीकार गरिलिने र आफ्नो श्रीमानमाथि यत्रो गहिरो विश्वास होइन कि जब मेरो श्रीमानले प्रिडिक्सन गर्नुभएको छ भने म त आज मर्नै पर्छ सर्पले टोकेरै मर्छ र मर्नुभन्दा 2-4 घन्टा अगाडिसम्म पनि आफ्नो बच्चाहरूलाई कहानी सुनाएर दुध खुवाएर खाना खुवाएर जो रातिमा चलन थियो तातो दुध खुवाउने गाईको सब खुवाएर दुईटालाई नाति र नातिनी दुईटालाई सुताएर र तिमीहरू सुता म सुत्न जान्छु भनेर केराको बारीमा गएर सुतेर मर्नु यो दुईटा उहाँको जीवनको बडो अद्भुत इन्सिडेन्ट छ यो पनि उहाँले कहीँ लेख्नु भएन बोल्नु भएन यो माधव बाजेलाई र शिव रैनुलालजीलाई विगत भेटमा भन्नुभएको मैले त्यहाँबाट टिपेको हो यो चाहिँ कहीँ किताबमा कहीँ पनि छैन यो होइन यस्तै उहाँको जीवनको यो घटना जुन मैले बताएँ होइन मैले धेरै उहाँलाई प्रेम गर्छु त्यस कारणले खोज तलास गरिरहेको छु उहाँको लाइफको बारेमा यस्तो सन्त हुनुहुन्थ्यो शिवपुरी बाबा 18 वर्ष जब उहाँ हुनुभयो शिवपुराको बहिनीको बिहा गरिदिनु भयो उहाँको हजुरबुवाले बिहा किनभने त्यो बेला छोरीको बिहा 10-12 वर्षमै हुन्थ्यो 7-8 वर्षमै पनि हुन्थ्यो अनि छोरीको बिहा गरिदिएपछि अब मेरो जिम्मेवारी सबै सक्यो शिवपुरालाई तिमी अलि उमेर हो अनि म जोगी बन्छु अनि जुन दिन शिवपुराको 18 वर्ष पुग्यो 18 वर्ष पुगेपछि त अब तिमी युवा भयो अब उहाँहरूको ठुलो सम्पत्ति थियो दरबार जस्तै घर थियो ठुलो सम्पत्ति थियो ठुलो जिम्मेदारी थियो शिवपुरी अच्युतमका जो ग्रान्डफादर थिए त्यो टिपू सुल्तानको दरबारमा मन्त्री थिए त्यहाँ उनीहरू रजौटा जस्तै थियो उनीहरूको ठुलो घर थियो ठुलो जिम्मेदारी थियो धेरै सम्पत्ति थियो अनि यो अब तिमीले सम्हाल तिमी 18 वर्षको भयो अब म चाहिँ जोगी बन्न जान्छु परम्परा थियो उहाँको परिवारमा छोरा जवान भएपछि बुवा सन्यासी हुने एउटा ट्रेडिसन अहिले पनि यो मिथिलामा पनि थियो कहीँ कहीँ धेरै ठाउँ मिथिलामा राजाहरूमा थियो गजब परम्परा के थियो भने मिथिलामा गजब परम्परा थियो मिथिलामा राजाहरू भए त्यो राजाहरूलाई जनक भनिन्छ सबै राजा जस्तो यहाँ शाह भन्छ नि जनक उनीहरूको टाइटल हो नाम होइन त्यो सीताको जुन बुवा हुनुहुन्थ्यो उहाँको नाम जनक होइन शिरध्वज हो जनक चाहिँ उनीहरूको शाह जस्तो टाइटल हुन्छ नि त्यो जनक टाइटल हो शिरध्वज नाम हो उहाँको अब उहाँहरूको चलन के थियो भने जनकहरूको ट्रेडिसनमा 24 ट्रेडिसनसँग चल्यो कि बाउको एउटा कपाल सेतो हुन साथै उसले छोरालाई राज्य दिनुपर्ने नियमै थियो कानुनै थियो छोरालाई युवराजलाई राज्य दिनुपर्ने आफू चाहिँ सन्यासी भएर जानुपर्ने यो भित्रमा 24 ट्रेडिसनसँग रह्यो 25औं ट्रेडिसनका राजा लोभी भए र उसले चाहिँ छोडेन र त्यो ट्रेडिसन बिग्रियो होइन युवालाई नेतृत्व दिनुपर्छ भन्ने कस्तो यो होइन युवालाई नेतृत्व दिनुपर्छ भन्ने इक्जाम्पल नेपालकै इक्जाम्पल हो मिथिलामा 24 ट्रेडिसनसँग राजाहरूले यसरी छोडेछन् इतिहासै छ 25औं राजाले लोभी भयो अनि त्यो राजा पनि अलि राम्रो भएन अनि उसले चाहिँ ट्रेडिसन तोडिदियो त्यो होइन अनि शिवपुरी बाबाको हजुरबुवाले तिम्रो 18 वर्षको लागि कुर्या थिएँ अब तिमी 18 वर्षको हो अब यो जिम्मेदारी यत्रो छ सम्पत्ति यत्रो छ घर यत्रो छ यो सब तिमी सम्हाल अब
हाम्रो परम्परा जोगी बन्ने हो, हामी जोगी बन्छौँ, अमरकण्टक भएर जोगी बन्छौँ भन्ने शिवपुरीवाले के भन्नुभयो भने होइन मलाई पनि गृहस्थीमा इन्ट्रेस्ट छैन, म बिहा पनि गर्दिनँ, म गृहस्थी पनि गर्दिनँ। त्यो शिवपुरीवाले सबै सम्पत्ति अच्युतमले उसको नाउँमा गरिदिनु भएको थियो, शिवपुरीवाको नाउँमा। शिवपुरीवाले चाहिँ यो सबै सम्पत्ति म राख्दिनँ, आफ्नो बहिनीको नाममा गरिदिनु हो। बहिनी र उहाँको बहिनीको हस्बेन्ड होला होइन, त्यसको नाम कसैलाई थाहा छैन। त्यसको नाउँमा सबै रजौटै थियो, सबै सम्पत्ति गरिदिएर म पनि तपाईँसँग हिँड्छु भने बुवासँग हिँड्नुभयो। बुवाले के भन्नुभयो भने हाम्रो परम्परामा हामी रजौटा जस्तै छौँ, मागेर खाएका छैनौँ, जोगी भएर पनि हामी नमाग्ने। त्यस कारणले आफ्नो भएको सम्पत्तिबाट एक झोला, एक ब्याग चाहिँ हिराहरू लिएर हिँड्नुभयो, बेचेर। त्यो एउटा हिरा बेच्यो भने 4 वर्ष खानलाई पुग्छ होइन। एक झोला चाहिँ ब्यागमा जवाहरातहरू लिएर दुईजना हिँड्नुभयो र उहाँ चाहिँ अमरकण्टक, जहाँबाट नर्मदा निस्किया छ, त्यो जङ्गलमा तपस्यामा बस्नुभयो। 7 वर्षसम्म हजुरबुवा जीवित हुनुहुन्थ्यो। जब शिवपुरी बाबा 18 वर्षको उमेरमा छोड्नु भएको, जब शिवपुरी बाबा 25 वर्षको हुनुभएको थियो, हजुरबुवाले चाहिँ शरीर त्याग्नुभयो। र शरीर त्याग्दाखेरि उहाँले के भन्नुभयो भने मेरो श्राद्ध नियमअनुसार तिमीले गर्नु, जो नियम छ त्यो अनुसारले। किनभने जोगीले श्राद्ध गर्ने नियम छैन कि, त्यस कारणले जोगीले श्राद्ध गर्दैन। त्यहाँदेखि अहिले तिमी सन्यास नलिनु, मेरो पहिले भन्नुभएको थियो, जब म मर्छु मेरो श्राद्ध गरेर पछि तिमी सन्यास लिनु होइन, पहिला सन्यास नलिनु। किन जोगीले श्राद्ध गर्ने हिन्दूहरूको चलन छैन। जोगीले आफ्नो श्राद्ध पनि सन्यास लिनुभन्दा अगाडि जोगीले आफ्नो श्राद्ध गरेर मात्रै सन्यास लिने चलन थियो हिन्दूहरूमा, अहिले पनि छ। तिमी चाहिँ जबसम्म म जीवित छु सन्यास नलिनु, मेरो श्राद्ध सब गरेर अनि सन्यास लिनु। अनि तिमी जोगी यो हिरा राख, तिमी इन्लाइटेन हुन्छ, तिमी गड रियलाइज गर्छ, तपस्या गर्नु यही जङ्गलमा। र त्यसपछि मलाई प्रतिज्ञा गर कि विश्वभरि घुम्छौ तिमी, र विश्वभरिमा जो मान्छे साधना गर्न चाहन्छ, जो मान्छे तपस्या गर्न चाहन्छ, जो मान्छे आफ्नै रूपान्तरण गर्न चाहन्छ, त्यसलाई तिमीले मद्दत गर्नुपर्छ भनेर त्यो प्रतिज्ञा गराएर उहाँले शरीर छोड्नुभयो। शिवपुरी बाबाले उहाँको श्राद्ध नियमअनुसार, हिन्दू नियमअनुसार, शिवपुरी बाबा नियमहरूमा धेरै विश्वास गर्नुहुन्थ्यो। हिन्दू नियम सब एक एक नियम डिटेलमा फलो गर्नुहुन्थ्यो। जस्तै इक्जाम्पल तिमीलाई म दिन्छु, यो मान्छेलाई धेरै मान्छेलाई थाहा छैन। हिन्दूहरूमा के चलन छ भने ग्रहणको टाइममा, सूर्यग्रहण र चन्द्रग्रहण लागेको टाइममा 3 चोटि स्नान गर्ने नियम थियो। ग्रहण लाग्नुभन्दा अगाडि, ग्रहण लागेको मध्यमा, ग्रहणले छोडेपछि। पुरानो ट्रेडिसन थियो, आजकल कसैले फलो गर्दैन। आजकल त पनि पुरानो मान्छेहरू एकचोटि गर्छन्, म पनि एकचोटि गर्छु। ग्रहण छोडेपछि एकचोटि गर्छौँ हामी। त पहिला ट्रेडिसन के थियो भने 3 चोटि गर्नुपर्ने र दान गर्नुपर्ने। ग्रहण गरिसकेपछि दान, अहिले पनि छ, दान गर्नुपर्ने। शिवपुरीवाले त्यो शरीर 137 वर्षको उमेरमा शरीर छोड्नुभयो। उहाँले शरीर छोड्ने बेलासम्म उहाँले यो नियम पालन गर्नुभयो है। सूर्यग्रहण लागोस् या चन्द्रग्रहण लागोस् 3 चोटि नुहाउनुहुन्थ्यो, ग्रहण लगाउनु अगाडि, बिचमा, लास्टमा। र जोगी मान्छे जहाँसँग केही पनि हुँदैन, त्यो पनि केही चिज निकालेर दान गर्नुहुन्थ्यो, माग्नेलाई दिदिनु भनेर दिनुहुन्थ्यो होइन। यो शिवपुरीवाले हिन्दू ट्रेडिसनका एक एक चिजलाई डिटेलमा फलो गर्नुभयो, सबै कुरालाई डिटेल। प्याज लसुन खानुहुन्थेन, त्यो एकदमै नास्टिक सन्यासी हुनुहुन्थ्यो। र त्यसरी उहाँले 25 वर्ष जङ्गलमा हजुरबुवा अच्युतम बितिसकेपछि 25 वर्ष उहाँले घनघोर तपस्या गर्नुभयो अमरकण्टकको जङ्गलमा, एक्लै भित्र जङ्गलमा पस्नुभयो। भन्नुहुन्थ्यो उहाँ कि यति भित्र गए कि नियरेस्ट भिलेज पनि जुन थियो त्यो त्यहाँबाट आउन मान्छेलाई 1 दिन लागोस्, यति गहिरो जङ्गलमा जानुभयो। 2-4 घन्टा होइन, 12 घन्टा लागोस् मान्छेलाई, त्यस्तो। किन कोही कसैले डिस्टर्ब नगरोस्। र त्यो जङ्गल अमरकण्टकको जङ्गलमा हामी धेरैचोटि शिविर गरेका छौँ। आज पनि त्यहाँ जङ्गलमा धेरै थरीका फलफुल पाइन्छ, आज पनि होइन। मान्छे खाएर बस्न सक्छ। अहिले पनि जोगीहरू छन् त्यहाँ, जो जङ्गलमा तपस्या गर्छन् र कन्दमूल खाएरै बस्छ।
र एउटा उहाँको अमरकण्टकको जङ्गलको एउटा सबभन्दा राम्रो विशेषता क्या छ, ती ब्रह्मबुटी भन्छ जसलाई ब्राह्मणी तेल बनाउँछ, जो दिमागको लागि राम्रो हो भन्छ नि, जडीबुटी हो। त्यो बुटीको जङ्गलै छ त्यहाँ, ब्रह्मबुटीको। त्यो खाएपछि मान्छेको लाइफ लामो हुन्छ अन्त बुद्धि तीक्ष्ण हुन्छ। शिवपुरी बाबा त्यही सब खाएर चाहिँ कुनै रोटी चावल खानु भएन। जङ्गलमा उम्रिएको फल, केरा, अब त्यहाँ थरी थरीको फलफुल हुन्छ अमरकण्टकमा, त्यही खाएर जो कन्दमूल उम्रिन्थ्यो त्यही खाएर उहाँले 25 वर्ष बस्नु। कस्तो तपस्या! एट द एज अफ 50, होइन, जब उहाँ 50 वर्षको हुनुभयो तब उहाँले भन्नुभएको छ कि इन्लाइटमेन्ट भयो। त्यसको वर्णन गर्नुभएको छ कि आई वाज सर्चिङ एन्ड वेटिङ, द गॉड केम एज ए फ्ल्यास। परमात्माको दर्शन भयो भन्नु होइन, इन्लाइटमेन्टको वर्णन गर्नु। गॉड केम एज ए फ्ल्यास एन्ड माई अल क्वेसन वेयर आन्सर्ड एन्ड अल प्रब्लम वेयर सल्भ फर एभर। जबसम्म मान्छे इन्लाइटेन हुँदैन तबसम्म उसको प्रश्न समाप्त हुँदैन। एउटा चिन्ह छ, मान्छे इन्लाइटेन नभएसम्म उसको मनमा केही न केही प्रश्न बाँकी नै हुन्छ, होइन। इन्लाइटेन मान्छेको मात्रै मनमा उसको सबै प्रश्नको उत्तर हुन्छ। जबसम्म मान्छे इन्लाइटेन हुँदैन, जतिसुकै स्कलर होस्, जतिसुकै विद्वान होस्, केही न केही प्रश्न उसको मनमा रहिरहन्छ। त्यो उहाँको मनमा पनि थियो होला पहिला साधनामा। उहाँले भन्नुभयो, गॉड केम एज ए फ्ल्यास, माई अल क्वेसन वेयर आन्सर्ड। र जति प्रश्न थिए सबै आन्सर भयो, अनि जति मेरा समस्या थिए अनि अल प्रब्लम वेयर सल्भ एन्ड फर एभर। एक दिनको लागि होइन, सधैँको लागि सधैँ समस्या समाधान। त्यही चिजमा हामी पनि लागेका छौँ। हामी सबै जो यहाँ तपस्या गरिराखेका छौँ, हाम्रो पनि लक्ष्य त्यही हो। हामी पनि एक दिन त्यो ठाउँमा पुगौँ जहाँ कि हाम्रो हरेक प्रश्नको जवाब होस्, हामीलाई प्राप्त होस् र हाम्रा अनेक समस्या जीवनमा हुन्छ जबसम्म मान्छे इन्लाइटेन हुँदैन। कसैले चाहे त्यो राजा होस्, चाहे त्यही ठुलो धनाढ्य व्यक्ति होस्, विद्वान होस्, जोगी होस्, जबसम्म इन्लाइटेन हुँदैन तबसम्म उसको समस्या बाँकी नै रहन्छ, प्रश्न बाँकी नै रहन्छ। जति जे ज्ञान हासिल गरे पनि नोबडी गेट आन्सर अफ अल हिज क्वेसन्स, होइन। एन्ड नोबडी क्यान बी फ्री फ्रम द प्रब्लमबाट मुक्त हुने उपाय नै छैन। जे गरे पनि मरे पनि हुँदैन। जब मान्छे इन्लाइटेन हुन्छ अनि मात्रै अल हिज क्वेसन्स आर आन्सर्ड एन्ड अल हिज प्रब्लम्स आर सल्भ। हामी पनि त्यही दिनको प्रतीक्षामा छौँ, त्यही साधनामा लागेका छौँ। एक दिन हाम्रो पनि सबै प्रश्न समाप्त हुन्छ र हाम्रो पनि सबै समस्या सधैँको लागि शान्त हुन्छ। त्यो भएपछि उहाँ निस्किनुभयो र हजुरबुवाले भन्नुभएको थियो पहिला सन्यास लिनुहोस् भनेर। उहाँले सन्यास लिनुभएको थिएन, तपस्या गरिराख्नु भएको थियो। खालि इन्डियन ट्रेडिसनलाई रेस्पेक्ट गर्नलाई उहाँले के भन्नुभयो, म सन्यासीको रूपमै विश्व भ्रमण गरौँ। अनि दक्षिणमा शङ्कराचार्यहरूको मठ छ, जहाँ शङ्कराचार्य जन्मिनु भएको त्यो गाउँमै मठ छ शङ्कराचार्यको। त्यहाँ गएर चाहिँ उहाँले जो इन्लाइटेन भइसक्नु भएको थियो, अब सन्यास लिने कोही जोडी छैन, शिष्य बन्ने पनि जोडी छैन। जस्ट टु सपोर्ट दि ट्रेडिसन, कि एउटा सन्यासीले बोलेको कुरा र सन्यासीको रूपमा विदेश घुम्यो भने इन्डियन कल्चरको, हिन्दू कल्चरको रेस्पेक्ट हुन्छ भनेर उहाँले चाहिँ सन्यास लिनु आफ्टर इन्लाइटेनमेन्ट। 50 वर्षको उहाँको नाम चाहिँ गोविन्दानन्द नारायण भारती, गोविन्दानन्द भारती। भारती सम्प्रदाय उहाँ उसमा 10 नामी सम्प्रदाय छ शङ्कराचार्यहरूकोमा। उहाँले भारती गुरुबाट दीक्षा लिएको हुनाले उहाँको नाम चाहिँ गोविन्दानन्द भारती पऱ्यो। र त्यो नाम लिएर उहाँले 50 वर्ष वर्ल्ड टुर गर्नुभयो, सारा विश्व घुम्नुभयो। र 100 वर्षको उमेरमा नेपाल, मक्का पनि जानुभयो होइन? मक्का पनि जानुभयो। त्यहाँ त फेरि हिन्दूहरूलाई त इन्ट्री छैन नि। हो, उहाँको दाढी यस्तै थियो होइन, अनि कपालहरू यस्तो थियो। उनीहरूलाई मान्छेहरूले उहाँलाई मुसलमानै ठाने। उहाँ फेरि यस्तो हुनुहुन्थ्यो, जुन धर्मको मान्छे भेट्यो त्यही धर्मको कुरा गर्नुहुन्थ्यो। जस्तो उहाँ
टर्कीको चाहिँ राजा थियो कमाल हुसैन, त्यसलाई चाहिँ मुस्लिम धर्मले सिकाउनु भयो। उसको दरबारमा बसेर इस्लाम सिकाउनु भयो उहाँले। उहाँ दाढी राख्नुहुन्थ्यो सेतो यस्तै, मान्छेले उहाँलाई मुसलमान देख्यो भने मुसलमान धर्मकै कुरा गर्नुहुन्थ्यो, क्रिस्चियन देख्यो भने क्रिस्चियन धर्मको कुरा गर्नुहुन्थ्यो। त्यस कारणले उहाँलाई वहाँ जान दियो। आई थिङ्क हि वाज द वान एमङ फ्यु हिन्दू जसले मक्कामा गएको, त हिन्दूहरूले जान दिँदैन इस्लाम धर्म मान, त उहाँ चाहिँ मक्का मदिना पनि जानुभयो र पुरै युरोप घुम्नुभयो र नेपाल चाहिँ 100 वर्षको उमेरमा आउनु। यसमा बडो आश्चर्य के छ भने उहाँ खालि महत्त्वपूर्ण व्यक्तिलाई संसारमा जो क्यापेबल छ त्यसलाई मात्रै कुरा गर्नुहुन्थ्यो, अरूसँग कुरै गर्नुहुन्थेन होइन। त्यो उहाँको जीवनको एक गजबको थियो। यसमा मैले किताब पनि देखाएको छु, कुन कुन मान्छेले उहाँ भेट्नुभयो, त्यो दुनियाँको एउटा आश्चर्य छ। आगा खान अफ अफगानिस्तान होइन, लियो टल्स्टाय होइन रुसको, म्याडम क्युरी, अल्बर्ट आइन्स्टिन, जॉर्ज बर्नार्ड शा, मैक्रोनी, रामकृष्ण परमहंस, श्री अरविंद, सर्वपल्ली राधाकृष्णन, महात्मा गांधी, बाल गंगाधर तिलक एन मदन मोहन मालवीय, नेपालका किङहरू है, महेन्द्र त्रिभुवन, अनि यति महत्त्वपूर्ण व्यक्तिहरूलाई उहाँले के भन्नुहुन्थ्यो भने यिनीहरू पूर्वजन्मका सबै जोगी थिए, त्यसकाले यो जन्ममा यस्तो नाम कमाएको त ठाउँ पुग्यो। यिनीहरूको भिक्टोरिया, किङ भिक्टोरिया, क्विन भिक्टोरिया, मैले नाम लिनु बिर्सेँ, क्विन भिक्टोरियाको त गेस्टै भएर उहाँ 3 वर्ष इङ्ल्यान्डमै बस्नुभयो, बकिङहम प्यालेसमै बस्नुभयो शरीर नछोडेसम्म। भिक्टोरियाले के भन्यो भने जबसम्म म जीवित हुन्छु मलाई छोडेर नजानुहोस्, यस्तो प्रेम भयो भिक्टोरियाको। उसले रिक्वेस्ट गर्यो, उहाँ त ऊ हुन्थ्यो वान्डरर, घुमिराख्ने, पैदलै हिँड्नुभयो। अनि उहाँ पुगे, जब उहाँ रोममा हुनुहुन्थ्यो त्यही बेला भिक्टोरियाले थाहा पाएपछि उहाँलाई खबर पठाए कि तपाईँ आउनुहोस् र मलाई इन्डियन फिलोसफीको बारेमा बताउनुहोस्। अनि उहाँ इङ्ल्यान्ड जानुभयो, बकिङहम प्यालेसको गेस्ट हाउसमै बस्नुभयो 3 वर्ष होइन। र भिक्टोरियालाई के भन्यो भने जबसम्म म जीवित हुन्छु मलाई छोडेर नजानुहोस्। र उहाँले त्यहाँ बस्नुभयो र भिक्टोरियाले सही छोडी अनि उहाँबाट अमेरिका जानुभयो। यसरी यत्रो घुमेर पुरा वर्ल्ड राउन्ड गरेर हिमाल, तिब्बतबाट हिमाल क्रस गरेर 100 वर्षमा नेपाल आइपुग्नु। उहाँको के थियो निर्णय भने दुनियाँ घुम्दाखेरि उहाँलाई सबभन्दा राम्रो कन्ट्री लागेको थियो स्विट्जरल्यान्ड। स्विट्जरल्यान्ड इज ब्युटिफुल कन्ट्री। अनि उहाँले के सोच्नुभएको थियो, हजुरबुवालाई मैले जुन प्रतिज्ञा गरेको छु कि होल वर्ल्ड घुम्छु र त्यसमा जो मान्छे रियली सत्यको लागि प्यासा हुन्छ त्यसलाई म मद्दत गर्छु र त्यो मेरो प्रतिज्ञा पुरा भयो। होल वर्ल्ड मैले घुमेँ। 50 वर्ष पैदल हिँड्नुभयो, बुझेन? 50 वर्षको उमेरमा इन्लाइटेन हुनुभयो। नेपाल आउँदाखेरि 100 वर्षको हुनिसक्नु भयो। 50 इयर्स खालि खोला तर्नुहुन्थ्यो उहाँ, डुङ्गाबाट, जहाजबाट, पानी जहाजबाट, डुङ्गाबाट, पृथ्वीमा चाहिँ पैदलै हिँड्नुहुन्थ्यो। होल वर्ल्ड उहाँले परिक्रमै गर्नुभयो होइन। र नेपाल लास्ट डेस्टिनेसन थियो। नेपाल लास्ट डेस्टिनेसन थियो। पशुपतिनाथको दर्शन गरेर म चाहिँ अब मेरो इन्डियाबाट सुरु गर्नुभएको, इन्डियाबाट पाकिस्तान, अफगानिस्तान हुँदै घुमेर युरोप, अमेरिका, सब साउथ अमेरिका हरेक कन्ट्री घुम्नुभयो, रसिया सब घुमेर, चाइना, तिब्बत यहाँ आउनु। त्यो बेला भिसा सिसा लाग्थेन, सजिलो थियो मान्छेलाई घुम्न। 100 वर्ष अगाडिसम्म भिसाको चलन थिएन, पासपोर्ट भिसाको त्यति उ थिएन, 100-150 वर्ष अगाडिसम्म। अनि नेपालमा आएपछि पशुपतिनाथको दर्शन गरेर 7 दिन म नेपाल बस्छु। त्यो बेला 7 दिन मात्रै जोगीहरूलाई बस्न दिन्थ्यो नेपालमा, इन्डियनहरूलाई। त्यो पनि शिवरात्रिको बेला 7 दिन खुला थियो, बाँकी टाइम बस्न दिन्थेन राणाहरूले। अनि 7 दिन बसेर म चाहिँ स्विट्जरल्यान्डमा गएर शरीर छोड्छु। स्विट्जरल्यान्ड उहाँले मन पराउनु भएको ठाउँ थियो।
पशुपतिको पछाडि एउटा कोठा छ जहाँ बस्नुभयो उहाँ र उहाँको इच्छा के थियो भने 7 दिन पुगेपछि म छोडेर फर्किन्छु स्विजरल्यान्ड गएर अन्तिम दिन बिताउनु। मेरो काम सिद्धियो, सबै सिद्धियो। त्यहाँ शिवजीको उहाँलाई आदेश आयो। यो पुरै कुराहरू अब विश्वास गर्न गाह्रो छ। पशुपतिनाथले नै आएर भन्नुभयो कि तिमी नेपाल नछोड।